समावेशी स्थानीय सरकार दिगो विकासको हकदार। हाम्रो पालिका राम्रो पालिका। नमस्कार, रेडियो कार्यक्रम हाम्रो पालिकामा तपाईंलाई स्वागत छ। म सजना तिमल सिन्हा अनि म सीता शर्मा। मुलुक संघीय संरचनामा गएपछि घर दैलोमा स्थानीय सरकार छन्। शासन, सेवा र विकासका लागि सरकारहरूले गाउँमै योजना बनाइरहेका छन्। नागरिकले पनि नजिकबाट हेरिरहेका छन्। केन्द्रीकृत र एकात्मकबाट संघीय शासन प्रणालीको बाटो रोज्दै नेपालले जनप्रतिनिधि मार्फत स्वशासनको अभ्यास गर्ने र आफ्नो आर्थिक विकासको लागि पहल लिन सक्ने अधिकार सुनिश्चित गरेको छ। त्यो अधिकारपछि अहिले स्थानीय सरकार कुन ठाउँमा छन्? कार्यक्रममा हामी स्थानीय सरकार र नागरिकलाई जोड्दै शासन, सेवा र विकाससँग नजिक रहेर बहस गर्नेछौँ। अस्ट्रेलिया सरकार र द एसिया फाउन्डेसन बीचको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम अन्तर्गत तयार पारिएको यो कार्यक्रम 7 प्रदेशका 7 नगरपालिकामा केन्द्रित हुनेछ। यो कार्यक्रम CIN मार्फत सामुदायिक रेडियोबाट देशैभरि CINखबर.com र मोबाइल एप CINमा पनि चाहेको बेला तपाईँ विश्वभरि नै सुन्न सक्नुहुन्छ। साथै CIN को फेसबुक पेजमा गएर सांकेतिक भाषामा हेर्न पनि सक्नुहुनेछ। कार्यक्रम हाम्रो पालिकाको 144औं अङ्कमा आज हामी स्थानीय तहले स्वास्थ्यका क्षेत्रमा बनाएको ऐन कानून, हामीले 2075 साल असार 24 गते नगरपालिकाबाट हामीले एउटा स्वास्थ्य तथा सरसफाई कार्यविधि भनेर एउटा हामीले बनाएको थियौँ। त्यो अनुसारमा हाम्रो अन्य कार्यक्रम पनि भइरहेछ। स्वास्थ्य क्षेत्रको ऐन कानून कार्यान्वयनको अवस्था, त्यो ऐन र नियमावली भइसके पछाडि हामीलाई दमक नगरपालिकामा स्वास्थ्य दर्ता सञ्चालनमा सहज भएको छ। र स्थानीय तहले स्वास्थ्य नीति मार्फत कसरी काम गर्न सक्छन्? नाटक श्रृङ्खला घुम्तीको चौतारो। चिसो छ है, अब स्वास्थ्यको अलिअलि ख्याल गर्नुपर्ने नि बुवा। पर्दैन बुवा, जुत्ता खोल्नु पर्दैन हो, यहाँ सजिलो गरी बस्नुहोस् ल यो कुर्सीमा। साथै स्थानीय तहमा स्वास्थ्यका क्षेत्रमा ऐन कानून बनाउन कति आवश्यक छ, विज्ञको सुझाव समेत प्रस्तुत गर्नेछौँ। स्थानीय तहले आफ्नो 5 वर्षे कार्यकाल पूरा गर्न लागेका छन्। यो बीचमा स्थानीय तहले आफ्नो आवश्यकताका आधारमा विभिन्न ऐन तथा कानूनहरू बनाएका छन्। आधारभूत स्वास्थ्यसम्मको अधिकार पाएका स्थानीय तहले स्वास्थ्य क्षेत्रमा बनाएका ऐन कानून कस्ता छन्? सबैभन्दा पहिले झापाको दमक नगरपालिकाले बनाएको स्वास्थ्य तथा सरसफाई ऐनका बारेमा जानकारी गराउँदै हुनुहुन्छ दमक नगरपालिकाका स्वास्थ्य शाखा अन्तर्गतको कोभिड फोकल पर्सन कुबेर भट्टराई। नियमावली निर्माणका सन्दर्भमा हामीले 2075 मै स्वास्थ्य तथा सरसफाई ऐन जारी भइसकेको छ दमक नगरपालिकाको। त्यसैगरी स्वास्थ्य तथा सरसफाई नियमावली पनि जारी भएको थियो र त्यसलाई हामीले परिमार्जन गरेर अहिले फेरि अन्तिम राजपत्रमा निकाल्ने दोस्रो त्यसको परिमार्जित राजपत्रमा निकाल्नलाई अन्तिम तयारी भएको छ। सायद यो 1-2 दिनभित्रमा हुन्छ। त्यो ऐन र नियमावली भइसके पछाडि हामीलाई दमक नगरपालिकामा स्वास्थ्य दर्ता सञ्चालनमा सहज भएको छ। त्यसैगरी अस्पताल सञ्चालनमा सहज भएको छ। त्यसैगरी महामारीको अवस्थामा महामारी नियन्त्रणमा गर्नुपर्ने सङ्कटकाल व्यवस्थापनका सन्दर्भमा गर्नुपर्ने कुराहरू पनि ऐनमा व्याख्या भएको हुनाले त्यसलाई पनि हामीले काहीँ न काहीँ सदुपयोग गरेका छौँ। अन्य कर्मचारी व्यवस्थापनमा कर्मचारीका सेवा सुविधाका सन्दर्भमा पनि ऐनमा भएको हुनाले ती कुरालाई हामीले यो कोभिड व्यवस्थापनमा पनि सदुपयोग गरेका छौँ र अन्य नियमित सन्दर्भमा त भएकै छ। र स्वास्थ्यकै सम्बन्धित हामीले यो विशेष गरी कोभिड को सन्दर्भमा हाम्रो दमक नगरपालिकाको मातहतमा 15 बेडको दमक अस्पताल छ। त्यही दमक अस्पताल मातहत रहने गरी कोभिड उपचार केन्द्र सञ्चालन कार्यविधि पनि तयारी गरेर त्यसलाई हामीले कार्यान्वयन ल्याएर हामीले कोभिड हस्पिटल पनि सञ्चालन गरिसकेका छौँ। यो त नीतिगत रूपमा हामीले गरेका छौँ। र कोभिडका सन्दर्भमा हामीले दमक नगरपालिकाले केही राम्रा कामहरू गरेको हामीले पूर्वमा रहेर गर्व गर्न महसुस हुने खालका कार्यक्रमहरू गरेको हामीलाई यो कोभिड त एउटा समस्याको रूपमा आयो। दोस्रो कुरा चाहिँ जनस्वास्थ्यको सिकाइ पनि भयो। यसले चाहिँ यो सिकाइले हामीलाई अहिले अब कोभिड आयो भने यसलाई सबै कुरा हाम्रो स्ट्रेन्थ चाहिँ भइसकेको छ। जस्तो कोभिड हस्पिटल हाम्रो अलरेडी इस्टाब्लिस भइसकेको छ। त्यस पछाडि हामीले एउटा अक्सिजन प्लान्ट इस्टाब्लिस गरिसकेका छौँ। हाम्रो मेन पावरहरू कसरी परिचालित हुने भन्ने कुराहरू भइसकेको छ।
झापाको दमक नगरपालिका जस्तै कैलालीको टिकापुर नगरपालिकाले पनि स्वास्थ्य तथा सरसफाई ऐन बनाएको छ। अहिले ऐन कार्यान्वयनका लागि नगरपालिकाले सरोकारवालाहरूसँग छलफल गरिरहेको छ। नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख बलबहादुर रावल, हामीले 2075 साल असार 24 गते नगरपालिकाबाट हामीले एउटा स्वास्थ्य तथा सरसफाई कार्यविधि भनेर एउटा हामीले बनाएको थियौँ। त्यो अनुसारमा हाम्रो अन्य कार्यक्रम भइरहेछ। अहिले हाम्रो टिकापुर नगरपालिकामा अब हामीलाई यो पब्लिक पोलिसी पाठशालाले पनि के सहयोग गरिरहनु भएको छ भने त्योभन्दा अगाडि पनि हामीले विभिन्न हाम्रा स्वास्थ्यका नीति र नियमहरू बनाएको छौँ भनेर हामीले आफ्नै टिकापुर नगरपालिकाले आफैले के अन्य कार्यक्रम पनि हामी सञ्चालन गरेका छौँ। जस्तै अब हाम्रो होम टु हस्पिटल कार्यक्रम छ, त्यस्तै अब हाम्रो आमासँग उपमेयर पोषण कार्यक्रम रहेको छ। त्यस्तै हामीले अब टिकापुर नगरपालिकामा सँगसँगै हामीले अब हामी कहाँ टिकापुर नगरपालिकामा रहेका विभिन्न त्यहाँको नागरिकहरूलाई निःशुल्क रगतको व्यवस्था नगरपालिकाले आफैले निःशुल्क रगतको व्यवस्था गरेका छौँ। सँगसँगै अब हामीले यो अझै पनि हाम्रो मलाई के लागिरहेछ भने नीति त हामीले धेरै बनायौँ, ऐन त धेरै बनायौँ, अझै पनि हामीलाई त्यसलाई लागू गर्नलाई अझै अलिकति गाह्रो छ। हामी कहाँ किनकि जनशक्तिको समस्या छ। सँगसँगै यो कोभिडले गर्दा पनि अब हामीले धेरै जति सक्नुपर्ने त्यति काम गर्न सकेका छैन। तापनि यसमा अझै पनि हाम्रो नगर उपप्रमुखजीको अध्यक्षतामा एउटा हाम्रो बजार अनुगमन समिति पनि छ। उहाँहरूले पनि हाम्रो बजार अनुगमन गर्ने काम पनि गरिरहनु भएको छ। सँगसँगै अब मलाई के लाग्छ भने कोभिडमै अब अहिले विशेष अझै पनि अब तेस्रो लहर पनि आइसकेको अवस्थामा हामीले यो एम्बुलेन्स हामीले टिकापुर नगरपालिकाले यो एम्बुलेन्स खरिद गरेर हामीले एम्बुलेन्सलाई पनि सञ्चालन गरिरहेका छौँ। र विशेष गरी हामीले गर्भवती महिलाहरूलाई हामीले होम टु हस्पिटल भन्ने नाम दिएका छौँ कार्यक्रमको। गर्भवती महिलाहरूलाई व्यथा लाग्दा बित्तिकै हाम्रो एम्बुलेन्सलाई उहाँले टेलिफोन गर्नुहुन्छ सेवाग्राहीले, र उहाँलाई हामीले अस्पतालसम्म पुर्याउने काम हामीले एम्बुलेन्सले गर्छौँ। सँगसँगै हाम्रो अर्को एउटा प्रदेशको एम्बुलेन्स पनि छ, त्यसले कोभिडमा पनि हामीले काम गरिरहेका छौँ र कोभिड लागेका बिरामीहरूलाई पनि एम्बुलेन्सले बोक्ने काम गरिरहेको छ। सँगसँगै मैले अघि एउटा भन्न छुट्याएको छु भने नगरपालिकाले हामीले एउटा कार्यविधि बनाएर जुन कोभिडबाट मृत्यु भएका परिवारलाई पनि हामीले काजक्रिया खर्च भनेर प्रति परिवार 10,000 दरले पनि हामीले गत वर्ष वितरण गरेका थियौँ। स्वास्थ्य क्षेत्रमा ऐन तथा नीति बनाएर काम गरेका पालिकाहरूले काम गर्न सहज भएको बताएका छन्। कोरोना महामारीको चुनौतीपूर्ण अवस्थामा पनि स्थानीय आवश्यकताको ऐन र कानून हुँदा संक्रमणको रोकथाम र नियन्त्रणमा काम गर्न सहज भएको स्थानीय तहको अनुभव छ। दोलखाको वैतेश्वर गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा गरेको कामबारे बताउँदै हुनुहुन्छ गाउँपालिकाका उपाध्यक्ष रविचन्द्र आचार्य। जनस्वास्थ्य सेवामा उल्लेखनीय काम गरेको अनुभूति हामीलाई भएको छ। हामीलाई कोभिड नियन्त्रण गर्नको लागि हामीले एउटा सबभन्दा पहिला त स्वास्थ्य कर्मी प्राविधिक साथीहरूलाई इन्स्पायरिङ गर्नुपर्छ। उहाँहरू मार्फत चाहिँ हामीले कोभिड नियन्त्रण गर्नलाई सहजीकरण गर्न सकिन्छ भन्ने उद्देश्यले हाम्रा 9वटै स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्र, एउटा अस्पतालका जुन प्राविधिक साथीहरू हुनुहुन्छ स्वास्थ्य प्राविधिक, उहाँहरूलाई कामको मूल्याङ्कन गरेर अतिरिक्त भत्ताको व्यवस्थापन गरिसके पछाडि उहाँहरू पनि खट्नुभयो, सँगसँगै जनप्रतिनिधि पनि सँगसँगै खटिसके पछाडि अब कोभिड नियन्त्रण गर्ने आत्मविश्वास हामीले बढायौं। त्यसैले वैतेश्वरका नागरिकलाई महामारीबाट जोखिमबाट हर हमेशा त्यसलाई चाहिँ नियन्त्रण गर्नको निम्ति हामीले प्रयास गर्यौं। किनभने वैतेश्वरले चाहिँ वैतेश्वर अस्पताल सञ्चालन कार्यविधि बनाएको छ, स्वास्थ्य नीति तथा सरसफाई ऐन बनाएको छ। सँगसँगै हामीले त्यस्ता किसिमका स्वास्थ्य चौकीहरूमा आवश्यक पर्ने भनौँ न हामीले प्राथमिक तथा आधारभूत स्वास्थ्य क्षेत्रको लागि औषधि पनि र आवश्यक पर्ने सरसामग्री पनि हामीले सँगसँगै उपलब्ध गराएका छौँ। र कोभिड-19 को बारेमा जनचेतना हामीले वडा वडामा माइकिङ गर्यौं। सबै वडा अध्यक्ष साथीहरू चाहिँ खट्नुभयो र वैतेश्वर गाउँपालिकाले पहिलो वर्ष 14वटा क्वारेन्टाइन निर्माण गर्यौं। त्यस पछाडि अहिले होम आइसोलेसनको साथसाथै वैतेश्वर अस्पतालमा यो आइसोलेसन वार्ड पनि स्थापना गरेका छौँ। हाम्रो एमबीबीएस डाक्टर साहब पनि हुनुहुन्छ। सँगसँगै हामीले त्यहाँ ओपीडी सेवा पनि सञ्चालन गरेका छौँ। इमर्जेन्सी सेवा, दन्त र आँखाको पनि उपचार गर्छौँ र बेला बेला हामी शिविर पनि भर्खरै 5-7 दिन अगाडि हामीले गाइनोसँग सम्बन्धित स्त्री रोगसँग सम्बन्धित शिविर पनि सञ्चालन गर्यौं। आँखाको शिविर सञ्चालन गर्यौं, दाँत अनि अपाङ्गको त पहिचानको पनि वडा वडामा हामीले शिविर सञ्चालन गरेका छौँ। त्यसैले गर्दा हामीलाई यो जोखिम, विभिन्न प्रकृतिका जोखिम हुन सक्छन्, रोग हुन सक्छन्, ती सर्ने र नसर्ने रोग पनि सँगसँगै त्यसको पनि प्रचार गरेका छौँ। किनभने हामीले त्यसैको फलस्वरूप होला वैतेश्वर गाउँपालिकामा अहिले चाहिँ
यो पहिलो डोज कोभिड विरुद्धको डोज पहिलो 80% हामीले लगाउन सफल भएका छौँ भने दोस्रो डोज चाहिँ 60% हामीले लगाइसकेका छौँ र 12 वर्षदेखि 17 वर्षका नानी बाबुहरूलाई विद्यालयमा गएर कोभिड खोप पनि हामीले लगाइसकेका छौँ। त्यसैले गर्दा हामीले अन्य क्षेत्रमा जस्तै हामीले चाहिँ ओटिसी सेवा पनि बैतेश्वरको चाहिँ नामदुमा स्वास्थ्य केन्द्रमा ओटिसी सेवा अथवा कुपोषित नानी बाबुहरूको मासिक रूपमा जाँच पनि हुन्छ र त्यहाँ चाहिँ समस्या देखेकालाई निशुल्क उपचार गर्ने पनि व्यवस्था गरेका छौँ। सँगसँगै हामीले महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि मासिक रूपमा चाहिँ हाम्रो प्रतिवेदन चाहिँ गाउँपालिकामा पेश गर्नुपर्ने र खाजा बापतको भत्ता पनि हामीले वितरण गरेका छौँ। यसैले हामीले जनस्वास्थ्य क्षेत्रमा चाहिँ केही काम गर्न प्रयास गरेका छौँ र अहिले हामीले नयाँ महत्त्वपूर्ण काम जस्तो लाग्छ, हामीले एउटा बजार छ मैनापोखरी बजारमा ढल नलको व्यवस्थापन गरेका छौँ। पालिकाबाटै 60-65 लाखको चाहिँ हामीले बजेट विनियोजन गरेर अहिले डम्पिङ साइट पनि निर्माण भएको छ। हप्ताको 2 चोटि डम्प हुन्छ त्यहाँको त्यहाँ चाहिँ फोहोरहरू र हामीलाई त्यो ठाउँमा चाहिँ सहरीकरण बजारीकरण गर्नको निम्ति पनि ढल व्यवस्थापन गरेको कारणले गर्दा समग्रमा बैतेश्वर गाउँपालिकाको सरकारले जनस्वास्थ्य सेवामा केही काम गर्न प्रयास गरेको हामीलाई अनुभूति भएको छ। कतिपय स्थानीय तहले ऐन, नियमावली र नीति बनाएर स्वास्थ्य क्षेत्रमा काम गरेको बताएका छन् भने कतिपय अझै पनि प्रदेश र संघीय कानूनका आधारमा काम गरेको बताउँछन्। दोलखाको मेलुङ गाउँपालिकाले स्वास्थ्यका क्षेत्रमा कसरी काम गरेको छ? गाउँपालिकाका प्रवक्ता हिरा थोकर भन्नुहुन्छ, हामीले मेलुङ गाउँपालिकाले विशेष गरी स्वास्थ्य क्षेत्रलाई सुरुदेखि नै प्राथमिकतामा राखेर काम गरेका छौँ। पछिल्लो समय यो कोभिडको लहर आइसकेपछि अझ हामी संवेदनशील बनेका छौँ। पुरानो स्वास्थ्य चौकीहरूलाई अपग्रेड गर्ने, त्यसलाई 24 घण्टा सञ्चालन गर्न सक्ने गरी तयारी गरेको छौँ हामीले। र विशेष गरी यो महामारीको सवालमा अहिले तेस्रो भ्यारिएन्ट पनि आउने तयारी गर्दै रहँदाखेरि हाम्रो आइसोलेसनहरूलाई फेरि हामीले पुनः सञ्चालन गरेका छौँ। स्वास्थ्य कर्मीहरूलाई सतर्कतापूर्वक राखेका छौँ र स्वास्थ्य चौकीहरूमा आवश्यक सामग्रीहरू, औषधिहरू, मास्कहरू, सेनिटाइजरहरू लगायतका सम्पूर्ण सामग्रीहरू हामीले पर्याप्त मात्रामा राखेका छौँ। त्यसै गरी स्वास्थ्य कर्मीहरूलाई पनि नयाँ तरिकाले अहिले तयारीमा राखेका छौँ। विशेष गरी हामीसँग रहेका स्वास्थ्य चौकीहरू 10 वटा छन् हामीसँग। स्वास्थ्य चौकी र आधारभूत सामुदायिक इकाइहरू र आयुर्वेदको पनि छ हामीसँग। यी सबैलाई राखेर पर्याप्त मात्रामा अहिले औषधि र यो कोभिडबाट जोगिने खालका सामग्रीहरू हामीले राखिरहेका छौँ र अहिलेसम्म हाम्रो मेलुङ गाउँपालिकामा यो तेस्रो भ्यारिएन्ट देखिया परेको छैन। त्यसको लागि हामीले विशेष सतर्कता अपनाएका छौँ। स्थानीय तहले बनाएको स्वास्थ्य सम्बन्धी ऐन कानूनका विषयमा हामीले विभिन्न पालिकाका जनप्रतिनिधि र पालिकाका स्वास्थ्य शाखामा कार्यरत कर्मचारीबाट जानकारी गरायौं। अब भने स्थानीय तहले बनाएको ऐन कानूनको प्रभावकारिता र स्वास्थ्यका क्षेत्रमा गर्नुपर्ने कामको विषयमा सरकारवालाको बुझाइलाई प्रस्तुत गर्दैछौं, जसको बारेमा बताउँदै हुनुहुन्छ सिन्धुली जिल्ला अस्पतालका अध्यक्ष प्रहलाद पोखरेल। अब यो कोभिडको महामारीको बारेमा स्थानीय तहले त सिन्धुलीको स्थानीय तहले त साँच्चै ठुलो सहयोग गरेको छ। किनभने हामीले सुविधा सम्पन्न प्रदेश सरकारले हामीलाई 97 लाख रुपियाँ उपलब्ध गराएको थियो, त त्यसले चाहिँ पुग्ने अवस्था थिएन र यहाँका स्थानीय तह सबैले र व्यक्तिहरूले सङ्घ संस्थाहरूले चाहिँ हामीलाई सहयोग गरेर हामीले सिन्धुलीमा 2 महिनामा असाध्यै सुविधा सम्पन्न 50 बेडको चाहिँ एचडियू, आइसियू लगायत 50 नर्मल बेड सहित 50 बेडको हामीले चाहिँ कोभिड हस्पिटल सिन्धुलीकै अस्पतालको मातहतमा रहने एउटा कोभिड हस्पिटल सञ्चालन गरेका छौँ। त्यो सुविधा सम्पन्न छ। तर एउटा कुरो के हो भने जनशक्तिको अभाव भएको छ अहिले तत्कालको लागि। पहिले चाहिँ हामीलाई नेपाल प्रदेश सरकारले पैसा पठाएको थियो र हामीले बिरामी भर्ना गरेका थियौँ। मङ्सिर 1 गतेदेखि तिनीहरूको करार अवधि यो पुस मसान्तदेखि सकियो। हामीले चाहिँ उनीहरूलाई बिदा दियौँ र अहिले हामीलाई समस्या परेको छ। मैले भर्खरै सुने अहिले 3 महिनाको लागि चाहिँ नेपाल सरकारले थप दिएछ र अब हाम्रो त प्रदेश मातहतको हस्पिटल भएको हुनाले चाहिँ अब धेरै सहयोग त प्रदेशले गर्नुपर्ने, तर अहिले चाहिँ तत्काल प्रदेशको त्यति सहयोग देखिरहेको छैन र अहिले पनि अब निर्वाचनको मुख अब स्थानीय तहको अहिलेका भएका पदाधिकारीहरूको चाहिँ भएको हुनाले अहिलेको चाहिँ सपोर्ट त्यति देखिरहेको छैन। त्यही पनि अहिले स्थानीय तहहरू हिजोदेखि चाहिँ एउटा संयुक्त सिडिओ साहबको चाहिँ उसमा बैठक बसेर चाहिँ अब यसलाई व्यवस्थित गर्ने भनेर चाहिँ अब लाग्नु भएको छ होइन। अब हाम्रो भेन्टिलेटरहरू सुविधा सम्पन्न छ, अहिले सबै कुरो छ र अब अक्सिजन प्लान्ट पनि हामीले जनताद्वारा नै पैसा उठाएर यहाँका स्थानीय तह र जनताद्वारा नै पैसा उठाएर चाहिँ हामीले अक्सिजन आफ्नै अक्सिजन प्लान्ट छ। अहिले अक्सिजनको लागि
पुरै सबैलाई थाहा पनि छ, किनभने पत्रचार पनि गर्यो। हेटौँडामा त्यतिखेर अक्सिजनको अभाव, भक्तपुरमा अभाव हुँदाखेरि हामीले नि यहाँ 50वटा सिलिन्डर पठाइदिएका थियौँ। त्यहाँका बिरामीहरू पनि यहाँ रिफर गरेर ल्याएर चाहिँ हामीले उपचारको लागि सहयोग गर्ने भनेर वचनबद्धता गरेका थियौँ, तर पछाडि आएन। अहिले कोरोना चाहिँ अब हाम्रो यो जिल्लामा सक्रिय सङ्क्रमितसम्म मतलब कोरोनाको चाहिँ अहिले अलिक कम छ, किनभने 12 जना मात्रै देखिया छ अहिलेसम्म सङ्क्रमित। अब टेस्ट गर्नलाई चाहिँ मान्छेहरू एकदम कम आएको छ। अर्को कुरो हामीले फेरि अस्पतालमा के सुविधा गरिदिएका छौँ त भन्दाखेरि शुक्रबारदेखि आइतबारसम्म चाहिँ जो मान्छेले खोप लगाउनु भएको छैन 18 वर्षभन्दा मास्तिरका मान्छेहरूले चाहिँ खोपको व्यवस्था हामीले यी नियमित रूपमा हस्पिटलमै गरिदिएका छौँ। तपाईँ यति बेला रेडियो कार्यक्रम हाम्रो पालिका सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरका विभिन्न सामुदायिक रेडियो र मोबाइल एप CIN र CINखबर.com मार्फत सुन्दै हुनुहुन्छ। यो कार्यक्रममा हामी स्थानीय सरकारका राम्रा र उदाहरणीय कामका विषयमा चर्चा गर्नेछौँ। सँगै स्थानीय सरकारले गर्नुपर्ने तर गर्न नसकिरहेका कामका विषयमा पनि हामी कार्यक्रममा छलफल गर्नेछौँ। तपाईको स्थानीय तहले गरेको कुन काम तपाईलाई राम्रो लागेको छ? तपाईलाई सुनाउन मन छ भने हाम्रो फोन नम्बर 01526066 मा फोन गरेर आफ्नो कुरा राख्न सक्नुहुनेछ। या त तपाईलाई आफ्नो नजिकैको स्थानीय सरकारले राम्रो काम गर्न सकेन जस्तो लागेको छ भने पनि यो विषयमा हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो पालिकाको 144औं अङ्कमा आज हामी स्थानीय तहले स्वास्थ्य क्षेत्रमा बनाएको ऐन र कानूनका विषयमा छलफल गरिरहेका छौं। अब भने स्थानीय तहमा स्वास्थ्य ऐन, नीति तथा कानूनको किन आवश्यकता छ भन्ने बारेमा कुराकानी गरौं। स्थानीय आवश्यकताका आधारमा ऐन र कानून बनाउन सकेमा त्यसले कोरोना महामारीसँगै अन्य स्वास्थ्य विपदमा काम गर्न सहज हुने विज्ञको सुझाव छ। स्थानीय तहमा स्वास्थ्य सम्बन्धी ऐन कानून बनाउन सहयोग गर्दै आएको संस्था पब्लिक पोलिसी पाठशालाका कार्यकारी निर्देशक कृष्ण रिजाल भन्नुहुन्छ, हामीलाई निश्चित अधिकार पनि तल दिएको छ कि जस्तै आधारभूत स्वास्थ्यको प्याकेजदेखि लिएर गएर संविधानले नै आफूले विधायकी अधिकार प्रयोग गरेर ऐन नियम कार्यविधिहरू बनाएर काम गर्ने भन्नेमा चाहिँ सङ्घ र प्रदेशसँग धेरै सरकार हुनुपर्ने पनि छैन तल स्थानीय सरकारहरूलाई, एउटा कुरा। दोस्रो कुरा, अहिले तपाईँहरूले जसरी यो कोभिडलाई एउटा आधार मानेर अस्तिसम्म हामीले नसुनेको कुराहरू नै अहिले गरिरहेछौँ नि त। अस्तिसम्म क्वारेन्टाइन, आइसोलेसन भन्ने हामीलाई 2-3 वर्ष अगाडि केही पनि थाहा थिएन। अहिले हामी यसमा अभ्यस्त भइसकेका छौँ, पुनः आउँछौँ। तर अहिले चाहिँ स्थानीय सरकारहरूको यो अन्तिम पनि समय छ। तपाईँहरूको नयाँ फेरि आउनु पनि होला अथवा नआउनु होला। मेरो चाहिँ आग्रह के छ भनेदेखि तपाईँहरूले अहिले यो फाउन्डेसनको समय हो। यो बेलामा ऐन नियम कार्यविधि कानुनहरू जुन अहिले एज अ हेल्थको हामीहरू भनिरहेछौँ, अरू DSA फाउन्डेसनले अरू विशेष विभिन्न क्षेत्रमा सहयोग गरेको छ। तपाईँहरूले यो फाउन्डेसन बनाउनुहोस्, एउटा कुरा। अर्को कुरा, यो कोभिडको बेला आइसोलेसन क्वारेन्टाइन मात्र नभइकन यस्ता महामारीहरू, अहिले कोभिड आयो भनेपछि झाडा पखाला होला, हैजाको होला अथवा अरू अन्य जो आपतजन्य महामारी हुन्छन्, त्यो बेलामा चाहिँ सिस्टमलाई, स्वास्थ्यको सिस्टम, त्यसपछि विपदको सिस्टमहरूलाई चाहिँ एड्रेस गर्ने गरी नीति नियमहरू बनाउने, समन्वय पनि गर्ने, सहकार्य पनि गर्ने र सङ्घ सरकार प्रदेश सरकारसँग पनि तपाईँहरूले आवाज बुलन्द उठाउने, सहकार्यका साथ काम गर्ने गरी अहिलेको यो समयलाई प्रयोग गर्नुभयो भने केवल यो कोभिड महामारी मात्र होइन कि कोभिड जस्तै अरू अन्य महामारी आउँदाखेरि पनि हामी विपदसँग जुझ्नका लागि एउटा फाउन्डेसन पनि बन्ने। र अहिले विशेषतः बितेको 2-3 वर्षपछि यो 2076 चैतको 11 गतेको लकडाउनपछि हामीले स्वास्थ्यलाई जसरी प्रायोरिटीको क्षेत्रमा पारेका छौँ, योभन्दा अगाडि हामीहरू हार्डवेयर अरू बाटोको, पुलको, घरकोमा लाग्थ्यौँ भने अहिले विशेषतः स्वास्थ्यकर्मीहरू, हामीहरू स्वास्थ्यमा काम गर्नेहरू त स्वास्थ्यमालाई इम्पोर्टेन्ट दिनुपर्छ भनि नै राखेका थियौँ। तर यो कोभिड पछि जसरी स्वास्थ्यको क्षेत्रमा अरू धेरै जनप्रतिनिधिहरू पनि, अरू धेरै सरकारवाला निकायहरू पनि पहिलो त यही रहेछ भनेर जसरी लाग्नु भएको छ, यसले चाहिँ नीति बनाउन पनि त्यो बेला पछि हामीहरू जहाँ काम गरिरहेछ उहाँहरूको अवेरनेस बढेको छ, उहाँहरू एकदम गर्ने भनी भन्नुभएको छ। त्यो एउटा सकारात्मक पाटो हो। हाम्रो स्टेटको मेकानिजम यति बढी तल्लो तल अधिकार दिएको छ, काम गर्ने गर भनेको छ, तर जसरी गर्न पर्ने आफ्नो दायित्वबाट चाहिँ च्युत भएछ। यो कुरामा चाहिँ हामीहरू तल रहेर काम गर्ने स्थानीय सरकारहरू, हाम्रो गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घ, अरू स्वास्थ्यका विभिन्न सङ्घ संस्थाका माध्यमबाट कम्तीमा हामी फेरि
करार सकिएर जागिरै गइसक्यो कोभिड नआएको भए हुँदैन थियो भनेका थियौँ, तर उहाँको जोखिम भत्ता दिएको छैनौँ भनेपछि नयाँ मान्छे रिक्रुट गर्न त उहाँहरूको इन्ट्रेस्ट हुँदैन नि। तल्ला तहका प्रब्लमहरू पनि थाहा भयो र गर्न पर्ने कुरा पनि थाहा भयो र नगरपालिका गाउँपालिकाहरूले यसलाई जसरी सिन्सियरली लिनु भएको छ र स्वास्थ्य कर्मीले आफ्नो ज्यानलाई प्रभाव नगरिकन जसरी कोभिडमा काम गर्नु भएको छ, यो कोभिडलाई आधार बनाएर मेरो चाहिँ हम्बली रिक्वेस्ट के छ भने कोभिड जस्तै महामारी आउने बेलामा, विपद आउने बेलामा यस्तो महामारीका लागि स्वास्थ्य विपदका विभिन्न खाले संरचनाहरू बनाउने स्थानीय सरकारहरूलाई अधिकार पनि छ। उहाँहरूले ऐन नियम कार्यविधिहरू नीतिमा पनि राखेर यो कुरामा अगाडि बढ्नुहोस्। त्यसमा हामीहरू के सहयोग गर्न सक्छौँ एज अ पोलिसी अर्गनाइजेसन त्यसका लागि पनि तयार छौँ। पब्लिक पोलिसी पाठशालाका कार्यकारी निर्देशक कृष्ण रिजालको यो सुझावपछि अब भने कार्यक्रममा पालो भएको छ नाटक श्रृङ्खला घुम्तीको चौतारो। नमस्कार डाक्टर साहब। नमस्कार बुवा, के भएर आउनुभयो? लो लौरो यतापट्टि राखेर यहाँ कुर्सीमा बस्नुहोस् त बुवा। हो यो कुर्सीमा। ए दम बल्झ्यो त्यही भएर चिसो छ है, अब स्वास्थ्यको अलिअलि ख्याल गर्नुपर्ने नि बुवा। पर्दैन बुवा, जुत्ता खोल्नु पर्दैन। हो यहाँ सजिलो गरी बस्नुहोस् ल यो कुर्सीमा। हो अब ठिक छ? ठिक छ। ल कति भयो तपाईँलाई दम बढेको भन्नु त बुवा? एक हप्ता जति भयो डाक्टर साहब। एक हप्ता भयो है। अनि खोकी पनि रहेछ होइन त? खोकी छ नि? खोकी त मलाई पहिलेदेखि नै थियो। पहिले कफ आउँथ्यो, अचेल फिटिकै आउँदैन। ए अनि छाती पनि दुख्छ? छाती चाहिँ दुखेको छैन डाक्टर साहब। ल ठिक छ बुवा, एकचोटि तपाईँको छाती जाँचेर हेरौँ ल। यो एकचोटि ज्याकेट खोल्नु त। पर्दैन पुरै खोल्नु पर्दैन, चेन खोले पुग्छ पक्नु है। ओ ल लामो सास तान्नु त बुवा एकचोटि, फेरि एकचोटि। ग्यार पनि रहेछ है। यस्तो गरौँ बुवा, तपाईँको छातीको एक्सरे गरेर हेर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ म तपाईँलाई यो कफ आउने औषधि मात्रै लेखिदिन्छु, यो खाँदै गर्नु होला होइन। अनि छातीको एक्सरे गरे पछाडि मात्रै के भएको हो भनेर अनुमान लाउन सकिएला नि त बुवा। हस्, अहिले यो ज्याकेट लाउँदा हुन्छ? हुन्छ बुवा, लाउनु। यो औषधि चाहिँ बिहान बेलुका नि बुवा, खाना खाइसकेपछि एक बिर्को दरले खानुहोस् है। हस् डाक्टर साहब पैसो चाहिँ कति भयो कुन्नी? ल बुवालाई थाहा छैन र? अहिले त गाउँपालिकाले ज्येष्ठ नागरिकका लागि सबै किसिमको स्वास्थ्य सेवा र औषधि निःशुल्क गरेको छ त। ए हो र डाक्टर साहब, घर बाहिर निस्किन पाए पो सबै थाहा हुन्थ्यो। यो कोरोनाले निस्किनै दिएको छैन होइन डाक्टर साहब? त्यही त, अहिले त अब हेर्नु न, ज्येष्ठ नागरिक सहित विपन्न, दलित, एकल महिला, बालबालिका र अपाङ्गता भएका व्यक्तिका लागि यहाँबाट हुने स्वास्थ्य सेवा सबै निःशुल्क छ। बरु महिनामा एकचोटि तपाईँ नियमित स्वास्थ्य जाँच गराउन आउनुहोस्, राम्रो हुन्छ। अब यसै गर्नु पर्ला। अनि डाक्टर साहब एक्सरे गर्न जिल्ला जानुपर्ने होला होइन? पर्दैन बुवा, पर्दैन। अहिले त एक्सरेको सुविधा पनि यहीँ छ हेर्नु, त्यो पनि निःशुल्क छ तपाईँहरूका लागि। गाउँपालिकाले स्वास्थ्यको क्षेत्रमा एकदमै राम्रो काम गरेको छ बुवा अहिले। हो र डाक्टर साहब, धेरै खुसी लाग्यो। एक्सरे चाहिँ कहिले हुन्छ त अब? आजै हुन्छ नि बुवा, पख्नुहोस् है, म सिस्टरलाई बोलाइन्छु। ए जानुका सिस्टर। हजुर डाक्टर। ल उहाँ सिस्टरसँगै गएर यो एक्सरे गर्नु होला, अनि रिपोर्ट पनि एकैछिनमा आउँछ। आज काम सकेरै मात्रै जानु होला बुवा। यो उहाँलाई लगेर एउटा एक्सरे गराइदिनुहोस् न, छातीको एक्सरे। ल बुवा, तपाईँ उहाँ सिस्टरसँगै जानुहोस्, अनि एक्सरे सकेर रिपोर्ट लिएर यहाँ आउनु होला। अनि के भएको रहेछ हेरेर म थप तपाईँलाई औषधि बढाउनु पर्छ पर्दैन पनि भन्छु है। हस् डाक्टर साहब, म हजुरले भने जस्तै गर्छु। अहिले गएँ डाक्टर साहब। हुन्छ बिस्तारो बिस्तारो।
नमस्कार डाक्टर साहब। ओहो उपाध्यक्षज्यू नमस्कार नमस्कार। केही बिसन्चो भएर कि अरू नै कामले उपाध्यक्षज्यू? बिसन्चो भएर होइन डाक्टर साहब, यसो तपाईँलाई भेटेर 2-4 कुरा गरौँ भनेर आएको। भइहाल्छ नि, बरु उता अर्को कोठामा बसेर गफ गरौँ न है। हुन्छ हुन्छ। यता हाम्रो कारणले सेवाग्राहीलाई किन डिस्टर्ब गर्नु है? त्यही भनेर उपाध्यक्षज्यू, फेरि यता भिडभाड पनि छ, यो कोरोना बढेको बेलामा भिडमा किन बस्नु होइन? हजुर त्यो पनि हो। फेरि कोरोनाले पनि वाक्कै पारिसक्यो। अलिक कम भएको थियो, काम गर्न थालेको थियो, फेरि उस्तै भयो। त्यही त। साँच्चै बिरामीहरू कतिको आइरहेछन्? कोरोनाको केस आएको छ कि छैन कुनी? अब कोरोनाको त यहाँबाट टेस्ट हुँदैन उपाध्यक्षज्यू, हेर्नु। हजुर हामीले त्यही अस्तिदेखि पहल गरौँ न भनेको कुरा पनि यही हो। तर रुगाखोकी र ज्वरोका बिरामी चाहिँ बढेको बढै छन्, हेर्नु। हामी सतर्क त हुनैपर्छ। हामीले सकेसम्म सावधानी अपनाएर उपचार गरिराखेका छौँ। अहिले त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन उपाध्यक्षज्यू। पालिकाले त्यस्तो केही सहयोग गर्नुपर्ने रणनीति बनाउनु पर्ने छ कि डाक्टर साहब? पालिकाले चाहिँ हामीलाई त्यही कोभिड क्लिनिक भनेर एक ठाउँमा व्यवस्थापन गरिदिए हुन्थ्यो उपाध्यक्षज्यू। अस्ति पनि हामीले तपाईँहरूलाई प्रस्ताव गरेका थियौँ, कोभिड पनि यहीँबाट टेस्ट गर्न सकिने प्रावधान मिलाउन सक्यो भने अझ राम्रो। अरू त ठिकै छ, पालिकाको स्वास्थ्य नीति राम्रो भएकै कारण सेवाग्राहीहरू चाहिँ एकदमै खुसी छन्। अहिले पनि सकेसम्म राम्रो सुविधा, हामीले पनि सकेसम्म राम्रो सुविधा दिने कोसिस गरिरहेका नै छौँ। त्यही त डाक्टर साहब, अब काम राम्रो गर्नलाई नीति मात्रै बनाएर नहुँदो रहेछ, कार्यान्वयन पनि गर्नुपर्ने रहेछ। तपाईँहरूको सहयोग साँच्चीकै उदाहरणीय छ। हामीले त हाम्रो काम गर्ने हो नि उपाध्यक्षज्यू। तपाईँहरूले बनाएको नीति योजना अनुसार काम गर्न हामीलाई के समस्या छ र? अनि डाक्टर साहब, हाम्रो कार्यक्रममध्ये सबैभन्दा प्रभावकारी चाहिँ कुन कार्यक्रम छ? कार्यक्रमहरू त अब सबै प्रभावकारी नै छन् नि उपाध्यक्षज्यू। तर ज्येष्ठ नागरिकहरूलाई निःशुल्क उपचार सेवा, गर्भवतीलाई घरमै गएर दिइने स्वास्थ्य सेवा चाहिँ अलि अरूभन्दा निकै लोकप्रिय भएको छन्। विद्यालयमा हरेक शुक्रबार हुने स्वास्थ्य परीक्षण सेवालाई पनि मानिसहरूले निकै नै मन पराएकै ठान्नुपर्छ अहिलेसम्म। ए अरू केही सल्लाह सुझाव पनि आउने गरेको छ कि डाक्टर साहब? त्यस्तो त मैले सुनेको छैन उपाध्यक्षज्यू। तर केही मानिसहरूले सबै कार्यक्रम राम्रो हुँदा हुँदै पनि पालिकाले स्वास्थ्य नीतिमा पोषणको कुरालाई चाहिँ छुटायो भनिरहेका चाहिँ छन् है। हो त, हामीले छुटाएकै छौँ। हजुर, त्यो विषयमा कार्यपालिका बैठकमा छलफल नै भइसक्यो। अब हामी नीति संशोधन गरेर त्यो गुनासोलाई पनि चाँडै नै सम्बोधन गर्नेछौँ। हजुर हजुर, त्यही एउटा कुरा मात्रै हो, अरू त सबै ठिकै छ उपाध्यक्षज्यू अहिलेसम्म। ल ठिक छ, त्यसो भए अब म लाग्छु डाक्टर साहब। केही त्यस्तो सल्लाह सुझाव हो भने हामीलाई यसो जानकारी गराइदिनु होला है। भइहाल्छ नि उपाध्यक्षज्यू, बरु हजुरहरू पनि बेला बेलामा भेट्न आउँदै गर्नु होला। तपाईँहरू यहाँ आइदिँदा कर्मचारीहरूको पनि यसो मनोबल बढ्छ जनप्रतिनिधिलाई देखेपछि। हुन्छ हुन्छ, भइहाल्छ नि। ल डाक्टर साहब, अहिले चाहिँ म लागेँ है त। हुन्छ उपाध्यक्षज्यू, चिया पनि मैले त सोध्न पनि भ्याइनँ। कोरोनाको जोखिममा हामी सबैले अब बन्दै गरेका छौँ यहाँ। होइन ठिकै छ, अर्कोचोटि आउँदा खाउँला नि है। हुन्छ हुन्छ। यो नाटकसँगै अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको कार्यक्रममा हामीले स्थानीय तहले बनाएको ऐन कानून र त्यसको कार्यान्वयनका विषयमा छलफल गर्यौं, जसबाट स्थानीय तहमा स्वास्थ्य सम्बन्धी ऐन कानूनको महत्व र आवश्यकताको बारेमा जानकारी भएको हामीले अपेक्षा गरेका छौँ। कार्यक्रम सुन्दै गर्दा केही मनमा लागेको भए भन्नुहोस् है। तपाईकै घर दैलोको स्थानीय सरकारको सवालमा छलफल गर्ने रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कबाट भने बिदा लिने समय भएको छ। तपाईलाई तपाईको पालिकासँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। केही प्रश्न, प्रतिक्रिया र टिप्पणी छन् भने हाम्रो टेलिफोन नम्बर 01-5260-64 मा फोन गरेर दिइएको निर्देशन अनुसार रेकर्ड गराउन सक्नुहुनेछ। हाम्रो पालिकाको अर्को अङ्कमा हामी स्थानीय तह गठन भएपछि स्थानीय विकासमा नागरिकको बुझाइका बारेमा छलफल गर्नेछौँ। आजका लागि प्राविधिक साथी सुवास पन्तलाई धन्यवाद दिँदै कार्यक्रमलाई सांकेतिक भाषामा अनुवाद गर्ने साथी सागर सुवेदीलाई पनि धन्यवाद। अहिलेको रेडियो कार्यक्रम हाम्रो पालिकाबाट म सजना तिमल सिन्हा अनि म सीता शर्मा पनि बिदा हुन्छौँ। नमस्कार।